हेलो साथी, मैं ये अनौठो दृश्य ला भिडियो कैद कर दुईटा गोरु ने जोते देखे हो। यहाँ एवटा मत गाई एट गाई ने जोती रह विशेष नला हेन त्या बाछो भी तैं नमस्कार म बिबेटी अनि यहाँहरुलाई हार्दिक स्वागत छ मेरो च्यानलमा बिबेटी अफिसियलमा। मजदुर दिवस अर्थात इन्टरनेशनल लेबर डेको हार्दिक मङ्गलमय शुभकामना सहित यो मजदुर दिवस ईस्वी सम्वतको पात्र अनुसार मे महिनाको एक तारिकमा वर्षको 121 पुरुषोत्तम महिनाको पहिलो वर्षमा भएको 122 दिन हुन आउँदछ। संसारभरि वर्षको यो दिन अन्तर्राष्ट्रिय श्रमिक दिवसका रूपमा भव्य सहभागिताका अनि श्रमसँग सम्बन्धित तत्त्वहरूको सनदेयतामा साथ मनाइन्छ। यसैभरि संसारभरि धेरैलाई यस मे दिवसलाई अलिक समाजवादमा पनि कम्युनिजमसँग मात्र जोडेर क्युबा र पूर्व सोभियत युनियनसँग जोडेर हेर्ने चलन रहेको छ। तथापि सम्पूर्ण श्रमिक अधिकारको यस दिवसमा प्रजातान्त्रिक रूपमा आज महत्त्वपूर्ण र उत्कृष्ट साथ देख्न जरुरी छ। 19 शताब्दीमा श्रम अनि श्रमिकको शताब्दीको रूपमा चिनिन्छ। यसै शताब्दीको सुरुवातसँगै विभिन्न खालको उद्योग उत्पादन अनि विकासका नयाँ आयाम सुरुवात भएका हुन्। यी उद्योग र औद्योगिकरण श्रमिक अनि कार्यगत समूहको महत्त्व अनि श्रमको उचित मूल्यका लागि आजको दिन संसारभरि पैरवी गर्नका लागि अत्यन्त महत्त्वपूर्ण छ। 19 शताब्दीमा लाग्नुभएको आगामी सन् 1886 मे महिनाको 4 तारिकमा अमेरिकाको सिकागोमा हे मार्केट काण्डमा भएको सम्झनामा मे 1 श्रमिक ऐन श्रमसँग सम्बन्धित मुद्दाको लागि विशेष अन्तर्राष्ट्रिय रूप दिवसको रूपमा मनाइन्छ। यस दिनका श्रमिकहरूले दैनिक रूपमा 8 घन्टा कार्य गर्ने वातावरणका लागि भनेर आन्दोलन गरेको अपरिचित एकजनाले प्रहरीमाथि बम फालेको र बदलामा प्रहरीले जवाबी हमलामा धेरैजना निर्दोषहरूको ज्यान गएको अतत्तयी घटनाको सम्झना स्वरूप मे 1 मनाउन थालेको हो। स्मरण रहोस् त्यो आन्दोलन पूर्व सामान्य रूपमा संसारभरिका कामदारहरूले दैनिक 16 घन्टासम्म पनि कार्य गर्दथे। मे दिवसको श्रम क्षेत्रको एउटा युगान्तकारी परिवर्तन ल्याएको छ र आजको बढ्दो श्रम सहज समाजको श्रेय र परिकल्पनाको खाका यसै दिनबाट सुरु गरेको हो। शनिबारको दिन घरमा आरामले बसिरहँदा हप्ताको एक दिन बिदा अनि कार्यालय समयको निर्धारण गरी 8 घन्टा गराउन यसै दिनदेखि धेरैजना श्रमिकको ज्यान गुमाएको थियो। अमुक श्रम शहीदहरूको सम्झना पनि जरुरी छ। सन् 1886 मे दिवसमा प्रयोग गरेको ऐतिहासिक वाक्यांशको अङ्ग्रेजी र नेपाली रूपान्तरलाई यसरी केवल हामी यो आँगनमा फिजाउन चाहन्छौँ। द डे विल कम व्हेन आवर साइलेन्स विल बी मोर पावरफुल देन द वॉइस यु आर थ्रोटलिङ टुडे। अर्थात् एक दिन त्यस्तो हुनेछ जब हामी हाम्रो मौनता नै तिमीहरूको गर्जनभन्दा बलियो हुनेछ। माथिको वाक्यांशले उति बेला उद्योगपतिहरूलाई सम्बोधन गरेको छ। यस अर्थमा 130 वर्षसम्म भन्दा धेरै समय अगाडिबाट नै केही न केही हिसाबले आजसम्म पनि उद्योगपति र श्रमिक बिचको खाल्डो भने त्यही नै रहिरहेको छ। आजको विश्वमा मे दिवसले यस विषयमा संसारभरि बोल्न सकोस्, भएका पटुलाई संस्थात गर्न सकोस् भनेर कार्य गरेर खाने वातावरण अनि श्रमको सही मूल्य दिइयोस्। नेपालको परिवेक्ष्यमा पनि नेपाली श्रमिक दाजुभाइ तथा दिदीबहिनीहरूको साथ हुने नहुने भए 7 सालदेखि 46 साल अनि 63 सालसम्मको आन्दोलन सफल नहुने कुराको साक्षी इतिहासमा छ। अब त श्रमको परिभाषा नै फराकिलो भएको छ। यस फराकिलो दायरामा हामी धेरैजना नेपालीहरू अटाउँदछौँ। विदेशमा रहेको श्रमबाटै आउने विपेषणले नेपालको अर्थतन्त्रलाई टेवा दिएको छ। यस अर्थमा हामीले लगाएको, खाएको, बोकेको मोबाइल पनि धेरै चलेको
करहरूमध्येको अधिकांश हिस्सा तिनै श्रमिक दाजुभाइको पसिनाको उपज हो। तर देश स्वयंले श्रम अनि श्रमिकलाई कति सम्मान गर्न खोजेको छ भन्ने कुरा एयरपोर्टबाट सुरु हुने लुटतन्त्र पनि विदेशी कामदारको बहिर्गमन प्रक्रियामा भएको दलाल तन्त्रलाई अनि सरकारी उदासीनताबाट पनि थाहा हुन्छ। सरकारको अनगिन्ती प्रयासका बावजुद वैदेशिक रोजगार सहज हुन नसकेको आफ्नो ठाउँमा छ भने देशको भित्र पनि श्रमिकहरूको श्रम गरेर खाने दर्दनाक अवस्थाले बयान गर्दछ। एउटी आमाले छोराछोरीलाई बच्चैदेखि कुनै श्रमिकलाई देखाएर यति तैँले पढ्नस् भने यस्तै श्रम गरेर खानु पर्ला भनेर देखाउने डरबाट श्रमिकप्रति भेदभावको नजर सुरु हुन्छ। पढाइ र पसिना बिल्कुलै फरक हो। पढेका श्रमिक हुँदैनन् र श्रम गर्नुहुन्न भन्ने कुरा नहटुन्जेलसम्म नेपालमा श्रम सहज वातावरण तयार हुँदैन। हामी सबैले त्यसतर्फ ध्यान दिउँ है। फोहोर उठाउन आउने श्रमिकले फोहोरी होइन, यदि उसले फोहोर नउठाइदिने हो भने हामी सफा भएर बस्न सक्दैन भन्ने कुराको नयाँ पुस्तालाई बुझाउनु छोडिन्छ। कृषि प्रधान देश यस्तै कुराले गर्दा जागिरका भोका पुस्ताहरू उत्पादन गर्न थालेको छ। आखिर कहिलेसम्म श्रमिक भएर बाँच्न पाउनु अनि परिवार पाल्नु जतिको उत्तम जीवनयापन संसारमा कदै छैन। पसिनाको मूल्यले आर्जेको धन मन अनि निन्द्राको व्याख्या त महाकवि लक्ष्मीनारायण देवकोटाले पनि गरिब कवितामा गरेका छन्। गरिब भन्छौ संसारको मनै छु धनी मिल्दैन, संसारभरि कतै पनि एक फेरा नमन गर्दछ। हाम्रो पनि ती रिक सवाला साथीहरू गाडीमा कार्यरत श्रमिकहरू कारखाना पसिना फुस्दै बसेका दाजुभाइ दिदीबहिनी अरबमा पसिना फुस्दै अनि विदेशी भूभागमा श्रम गर्दै रहेका सम्पूर्ण श्रमिकहरू कोदारोले हातमा ठेला उठेका हातहरू भान्सादेखि भकारसम्म पसिना चुहाउने सबैजनाको जीवनमा यस श्रम दिवसको वास्तविक अर्थ र समानता कायम हुनै पर्छ। पसिनाको मूल्यले हाँस्न पुगोस् यही शुभकामना छ।